Hello, Namaste! Welcome to the best preparation. In this video today, I've come with a different test, that is explaining a story. Kathala explain garni. रिडिङ स्टोरी हेर्नुहोस् है स्टोरीबाट मानिसहरूले धेरै कुराहरू सिक्छन् शब्दहरू सिकिन्छ अर्को कुरा स्टोरीमा एउटा मान्छेलाई मोटिभेट गर्ने कुनै कुरा, कुरा हुन्छ जसले गर्दा सबैले त्यसलाई कन्टिन्यू हेर्ने पढ्ने काम पनि गर्छन् यसरी स्टोरीको माध्यमबाट अङ्ग्रेजी सिक्ने यो मैले प्रयोग गर्दैछु आज हेडिङ छ द एन्ट एन्ड द ग्रास हो पमिला र फट्याङ्राको कथा म पहिला पढेर सुनाउँछु त्यसपछि फेरि म यसलाई सबै अर्थ पनि लगाउँछु तपाईँ अहिले बुझ्नु बुझ्दै जानुहोस् है हेर्दै जानुहोस् वन्स अन अ ब्राइट समर सनी डे अ ग्रास हो फर विङ्गिङ देन हि स एन एन्ड वर्किङ हार्ड टु कलेक्ट फुड द ग्रास हो फर सेट Why do you work so hard in summers? Summers are for fun, relaxation and enjoyment. Come let us sing and enjoy. But Ant said I'm collecting food for the future sorry, for the winters, and I recommend you to do the same. Okay, now Grasshopper said, We have got plenty of food at present. Why bother about winter now? The ant ignored him and went on its way. When the winter came, Grasshopper had no food to eat. He saw that and, and begged for food. But she said, When I worked hard, you enjoyed. The grasshopper learned his lesson the hard way. Moral Work hard today so you can get the benefits tomorrow. ओके इज द स्टोरी न्या लेट सी वन्स वन्स अपन अ ट्राइम मेनी इयर्स अगो यो चाहिँ स्टोरीहरूलाई सुरु गर्ने तरिकामा पर्छ वन्स भनेको एकचोटिको कुरा हो भन्न खोजिएको हो वान्स अन अ ब्राइट समर सनी डे एकचोटि समरको घाम लागेको दिनमा के भएछ अ ग्रास हो फर वाज सिङ्गिङ यसरी एकचोटि समरको एकदम घाम लागिरहेको दिन थियो एउटा ग्रास हो पर गीत गाइरहेको थियो अरे देन हिस् एन्ड एन्ड उसले त्यो ग्रास उपपरले कमिलालाई देख्यो हिस् एन्ड एन्ड an वर्किङ हार्ड टु कलेक्ट फुड खानेकुरा भेला गर्नलाई मेहनत गरिरहेको देखेछ कमिलाले कमिलाले त्यसो गरिरहेको ग्रास उपपरले देख्यो द ग्रासओर सेट अनि ग्रास उपपरले भन्यो वाइ डु यु वर्क सो so हार्ड इन समर्स तिमी समरमा किन यस्तो धेरै मेहनत गर्छौ किन यसरी धेरै मेहनतका साथ काम गर्छौ समर्स आर फन रिल्याक्सेसन एन्ड इन्जोयमेन्ट समर भनेको त रमाइलोको लागि रिल्याक्स गर्नको लागि इन्जोय गर्नु भनेको पनि रमाइलो को, को लागि पो हो त यस्तो दुःख गर्नको लागि हो र समर कम लेट सिङ एन्ड इन्जोय आऊ हामी गीत गाउँ रमाइलो गरौँ भनेर ग्रास उपरले भन्यो बट एन्ड सेड तर कमिलोले भन्यो आइएम कलेक्टिङ फुड फर द विन्टर्स एन्ड आई रिकमेन्ड यु टु डु द सेम म विन्टरको लागि हिउँदको लागि खाना जम्मा गरिरहेको छु र म तिमीलाई पनि टु डु द सेम भनेको तिमीलाई पनि म यसै गर्नको लागि सल्लाह दिन्छु सिफारिस गर्छु भनेको तिमी पनि बरु विन्टरको लागि खानाहरू जम्मा गर कलेक्ट गर यही छ मेरो सल्लाह म त विन्टरको लागि खानाहरू जम्मा गरिरहेको छु अहिले भनेर कमिलोले भन्यो अनि ग्रासओपरले भन्छ वी हेभ गट प्लेन्टी अफ फुड एट प्रेजेन्ट प्लेन्टी अफ फुड भनेको प्रशस्तै खानेकुरा प्लेन्टी अफ भनेकै प्रशस्त अब अहिले हामीलाई खान प्रशस्त छ यो समरमा वाइ बोदर अबाउट विन्टर नाउ अब अहिले हिउँदको लागि किन दुःख गर्नु किन चिन्ता गर्नु दुःख गर्नु झमेला गरिराख्नु अहिले हामीसँग खान टन्नै छ त समर सिजनमा अहिले विन्टरको लागि किन दुःख गर्नु र द एन्ट इग्नोर्ड हिम इग्नोर गरिदियो उसले ग्रास होपरको कुरालाई कमिलोले इग्नोर गर्यो इग्नोर गर्यो भनेको त इग्नोर्ड भनेको व्यवास्ता गर्यो वास्तै गरेन एन्ड वेन्ट अन इट्स वे भनेको गो अन भनेको जारी राख्नु वेन्ट अन भनेको जारी राख्यो इट्स वे भनेको ऊ कलेक्टिङ गरिरहेको थियो खानाहरू त्यो कामलाई उसले जारी राख्यो उसले भनेको ग्रास ओपरले भनेको चाहिँ उसले एन्टले चाहिँ इग्नोर गरिदियो व्यवस्था गरिदियो ए भनेर सुनेन त्यसको कुरा वेन्ट अन इड्स वे भनेको जे गरिरहेको थियो त्यो कामलाई उसले निरन्तर दिइरह्यो निरन्तरता दिइरह्यो वेन द विन्टर क्याम्प जब विन्टर आयो हिउँद ऋतु लाग्यो ग्रास होपर ह्याड नो फुड टु इट अब जाडोले कठाङ्रेको छ खानेकुरा केही छैन ग्रास होपरको घरमा हि स द्याट एन्ड त्यही कमिलालाई देख्यो उसले एन्ड बेक्ड फर फुड बेक फर भनेको माग्नु बेक्ड फर फुड भनेको खानेकुरा माग्यो त्यही कमिलासँग देख कमिलालाई देख्यो देखेर खानेकुरा माग्यो बट सी सेट भनेको त्यही कमिलो द एन्ड सेट त्यो कमिलाले भन्यो वेन आई वर्क हार्ड यु इन्जोइड मैले जुन बेला दुःख गरेँ मेहनत गरेँ खानाहरू बटुल्न तिमी मस्त इन्जोय गऱ भनेर त्यति नै भनिदियो कमिलाले द ग्रास ओपर लर्न हिज लेसन द हार्ड वे अनि बल्ल ग्रास ले त्यसको लेसन सिक्यो त्यसको खास कुरा रहे रह के रहेछ कमिलाको भन्ने त बल्ल उसलाई थाहा भयो र यसको नैतिक शिक्षा चाहिँ के हो त लेसन भन्दाखेरि वर्क हार्ड टुडे आज मेहनत गर्नुहोस् सो so यु क्यान गेट द बेनिफिट्स टमरो अनि भोलि त्यसको फाइदा पाउनुहुनेछ आज मिहिनेत गर्नुभयो गर्नुहोस् त्यस कारण तपाईँले फेरि पछि गएर त्यसको फाइदा पाउनुहुन्छ पाउन सक्नुहुन्छ पहिला त कमिलाले दुःख गर्यो समर सिजनमा फुड कलेक्ट गर्यो फेरि विन्टर सिजनमा आनन्दले खाएर बस्न पायो ग्रास होपर चाहिँ समर समर इज फर फन समर इज फर रिल्याक्सेसन समर इज फर इन्जोयमेन्ट भन्दै आनन्दले गीत गाउँदै बसिरह्यो तर पछि विन्टर सिजनमा भोक भोकै हिँड्नुपर्ने अवस्था आयो यही कथा हो एन्ड एन्ड द ग्रास होपरको कथा यसबाट हामीले शब्दहरू सिकेका छौँ वर्किङ हार्ड मेहनत गरिरहेको के गर्नलाई टु कलेक्ट फुड खाना जम्मा गर्नलाई अनि हेर्नु त समर्स आ फर फर्म रिल्याक्सेसन एन्ड इन्जोयमेन्ट भनिएको छ लेट सिङ एन्ड इन्जोय भनेको आउ हामी खम आउ हामी गीत गाउँ रमाइलो गरौँ अनि अब फर द विन्टर्स एन्ड आई रिकमेन्ड भनेको म तिमीलाई पनि भन्छु कि तिमी पनि यसै गर अहिले तिमीले हिउँदको लागि खाना जम्मा गर भनेको हो यता आयो वी हेभ गट प्लेन्टी अफ फुड एट प्रेजेन्ट अहिले हामीसँग प्रशस्तै खाना छ प्लेन्टी अफ फुड भनेको प्रशस्तै खाना रहेछ वाइ बोदर भनेको किन झमेला गर्नु किन दुःख गर्नु किन झमेला उठाइरहनु र वाइ बोदर अबाउट विन्टर नआ अहिले पछि हिउँदको कुराको लागि के दुःख गरिराख्नु तर यहाँ हेर्नुहोस् त इग्नोर गरिदियो उसको कुरालाई इग्नोर गर्नु भनेको व्यवस्था गर्नु अनि वेन्ट अन भनेको जारी राख्यो गरिरह्यो वेन्ट अन इट्स वे आफ्नो जे थियो त्यो गरिराख्यो उसले कमिलाले अनि जब विन्टर आयो भन्दा यहाँ हेर्नु त वेन द विन्टर ख्यान वेन द विन्टर फेल जब विन्टर आयो ह्याड नो फुड टु इट खानलाई खानेकुरा थिएन ह्याड नो फुड टु इट खानेलाई केही पनि खाने कुरा थिएन बेक्ड फर माग्यो बेक्ड फर फुड कुरा माग्यो कमिलाले भनिदियो वेन आई वर्क हार्ड जुन बेला मैले दु ख गरेँ मेहनत गरेँ यु इन्जोयट तिमी आनन्द गरेर बस्यौ नाउ आई एम इन्जोइङ यस आई हेभ लर्ड्स अफ फुड मसँग अहिले प्रशस्तै खाना छ बिकज आई ह्याड कलेक्टेड इन समर मैले समरमा जम्मा गरेको थिएँ नाउ आई इन्जोय अहिले म इन्जोय गर्छु यु हेभ टु वर्क हार्ड तिमीले में मिहिनेत गर्नुपर्छ मेहनतै गरे पनि फुडहरू भेट्न निकै गाह्रो पर्छ र यसको लेसन चाहिँ के रहेछ त अहिले मेहनत गर्नुहोस् त्यस कारण तपाईँले भविष्यमा प्रशस्तै फाइदा पाउनुहुने छ ओके अब यो स्टोरीबाट तपाईँलाई सिक्न सकिँदो रहेछ अङ्ग्रेजी सिक्न राम्रो हुँदो रहेछ अथवा यो स्टोरीबाट भएन अथवा हप्तामा एक दिन एक दिन स्टोरी राख्नु वान्स अ विक गरिदिनु के हो तपाईँको प्रतिक्रिया त्यो चाहिँ अवश्य होला थ्याङ्क्स फर वाचिङ इट सियु नेक्स्ट टाइम ब बाई